साथीहरू, योभन्दा अगाडि एउटा भिडियो थारू जातिको विषयमा थियो, जुन विषय अन्तर्गत रहेर थारू जातिको सभ्यता, उनको उदयको बारेमा कुरा गरेका थियौँ। त्यस भिडियोबाट धेरै प्रतिक्रियाहरू तपाईँहरूकै आइसकेपछि हामी त्यसलाई थोरै त्यसमा थारू जातिको मूल घर कहाँ हो भन्ने आजको शीर्षकका साथ यो भिडियो तयार गर्दैछौँ। आशा छ यो भिडियो तपाईँलाई पक्कै पनि मन पर्नेछ, र यदि यसमा पनि कुनै तपाईँलाई लागेको जिज्ञासा वा प्रश्न छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। भारतवर्षमा अङ्ग्रेजी राज्य स्थापना भएपछि संस्कृत भाषा युरोपमा पुगेर 19औं शताब्दीका आरम्भमा भाषा विज्ञानको आविष्कार भयो। यसै शताब्दीमा नृशास्त्र यानि कि एथनोलोजीको पनि आविष्कार भयो। यी दुई विज्ञानका आधार लिएर युरोपका विद्वानहरूले युरोप, इरान र भारतका अनेक सभ्य जातिलाई एउटै नस्ल वा जातिका सन्तान ठहराए। त्यस मूल जातिको नाम वैदिक वाङ्मयका आधारमा आर्य राखिएका थिए। अब युरोपीय विद्वानहरूलाई यो भारतीय नाम व्यवहार गर्न गाह्रो लाग्यो अथवा लागेर यसका बदलामा विरोध शब्द व्यवहारमा लागू गर्न लागेका छन्। यस जातिको मूल घरका विषयमा अन्वेषणको परम्परा निरन्तर चलिरहेको छ, तर ठेगाना केही लागेको छैन। यो अन्वेषणको सिलसिला प्रत्येक सभ्य जातिमा फैलिएको छ। असभ्य अवस्थामा रहेका छोटा मोटा जातिहरूले आफ्ना परिवारको, आफ्ना मूल घरको पत्ता लगाउन नसके तापनि सभ्य जातिका विद्वानहरूले पत्ता लगाइदिने कृपा गरेका छन्। यस नियमअनुसार उत्तर प्रदेश र बिहारका उत्तरपट्टि हिमालयका तराईमा रहेका थारूहरूको मूल घर र जातिका विषयमा पनि खोज आरम्भ भएको छ। यस विषयमा केही युरोपीय र भारतीय सज्जनहरूले कलम चलाएका छन्। हिमालयका सबैभन्दा होचा र तेस्रा सिलसिलामा चुर्या र शिवालक नामक दुई पहाड नेपालमा रहेका छन्। पहिलो पहाड नेपालभित्रै खत्म हुन्छ, दोस्रो पहाड नेपालको पश्चिम सिमानाको महाकाली नदी नागेर पनि पश्चिमतिर लागेको छ। यिनै दुई पहाडका आसपासका मङ्गोल रङ्गरूप र आर्य भाषाका या त्यो भाषा लिएर थारूहरू रहेका छन्। यिनको जनगणना राम्ररी नभएको हुनाले तथ्याङ्क दिन सकिँदैन वा तथ्याङ्क क्लियर वा स्पष्ट आउँदैन। तापनि नेपालका सिमानाभित्र यिनको सङ्ख्या 10 लाख हारहारीमा छ भन्ने अनुमान गरिएको छ। सिमाना बाहिरका बस्तीहरूमा 2.5 लाख जति भएको अनुमान गरिन्छ। यिनीहरूलाई मङ्गोलक भन्नाको मतलब मङ्गोल देशबाट आएका हुन् भन्ने होइन, मङ्गोलकको जस्तो रङ्गरूप र चेहरा देखिएका हुनाले मङ्गोलक कहिएको हो। हिमालयका अरू भागमा पनि यस्ता मङ्गोलक रङ्गरूप भएका सयौँ जात छन्, तर तिनका बोली आर्य भाषाका छैनन्, किराँत भाषा वर्गका छन्। यस हिसाबले थारूहरूको पनि इतिहासकालको आरम्भमा किराँत भाषा बोल्ने गर्दथे र आर्य जातिका मानिसहरूसँग पछि आएर सहवास गरेपछि किराँत बोलीलाई छोडी आर्य भाषाका बोलीहरू ग्रहण गरेको अनुमान हुन्छ। यस्ता घटना इतिहासका पृष्ठहरूमा बराबर देखिन्छन्। एक सानो घटना नेपालभित्रै घटिरहेको छ। नेपालका पहाडी खण्डभित्र लमजुङ दुरा डाँडामा किराँत वर्गको एक बोली बोल्ने बुरा जातको सानो तर बृहतै पुरानो आबादी छ। अचेल त्यहाँका दुराहरूमा 40 वर्षको उमेर नागेका प्रौढ र वृद्धहरूमा मात्र आफ्नो पुरानो बोली जान्दछन्। नवयुवक नवयुवतीहरूले पुरानो बोली भुलेर नेपाली मात्र बोल्न लागेका हुनाले अब 25 वर्षभित्रमा साहित्य नभएको यो बोली निर्मूल हुने निश्चय छ। थारूका प्रसङ्गमा रोहतडदेखि पर्सासम्मका तराई र मकवानपुर र चितवनका भाँवरमा रहेका दनुवार जातिको पनि यहाँ चर्चा गर्नु परेको छ। यिनको जनसङ्ख्या 0.5 लाख भित्रै होला। रङ्गरूप र भाषामा थारूसँग अन्तर छैन, पेसामा अलिकति अन्तर छ। थारूहरू केवल खेती गर्छन्, दनुवारहरूको खेती कम र माछा मार्ने काम ज्यादा हुन्छ, नाउ खियाउने काम पनि बढी हुन्छ। बागमतीका तिरेतिर माछाका खोजमा उत्तरपट्टि बसाई सर्दै आएका दनुवारहरूद्वारा नै नेपाल उपत्यका किराँत जातिका नेपार जातमा आर्य सभ्यताको प्रकाश फैल्दा नेपाल राष्ट्रको जग बसेको होला भन्ने मेरो अनुमान छ। अब उपत्यकाभित्र त
यिनीहरूका बस्ती रहन पाएका छैनन्, तर उपत्यका वरिपरि यिनका क्षुद्र गाउँहरू बसेका छन्। अब कुरा गरौँ मोरङ। मोरङमा थारू जस्तै धिमाल नामक एक मंगोलक जात रहेको छ, तर यो जात किरात वर्गको सार्वनागिक बोल्दैछ। थारूसँग सामाजिक व्यवहार केही पनि मिल्दैन। यी धिमालहरूले पौराणिक वा बौद्ध धर्म नलिएका हुनाले अलग रहेका देखिन्छन्। थारूहरूले प्राचीन युगमा बौद्ध धर्म लिई आर्य सभ्यतामा रङ्गिँदा आर्य भाषा लिएका र 13 शताब्दीदेखि उत्तर भारतवर्षका मैदानबाट बौद्ध धर्म उठेर गएको हुनाले यिनीहरूले पौराणिक धर्म ग्रहण गरेको अनुमान हुन्छ। यिनमा शिक्षाको प्रचार अत्यन्तै कम हुँदा धार्मिक भावना कम रहेको छ, तर सामाजिक भावना प्रबल रहेको हुनाले आपसको सानोतिनो कलह पञ्चायतबाटै फर्च्याउँछन्। मोरङदेखि लिएर बारासम्म कुचिला थर भएका थारूको संख्या ज्यादा छ। कुचिला शब्दको कोच शब्दसँग सम्बन्ध देखिने हुनाले यिनीहरू एउटै जातका हुन् कि भन्ने तर्क उठ्न सक्दछ, तर यस विषयमा विशेष अन्वेषणको आवश्यकता छ। वर्षामा लम्पुछुवा थर भएका थारू रहेका छन्। लम्पुछुवाको अर्थ लामो पुच्छर भएको हुन सक्दछ, तर यो अर्थ मनुष्य जातिका निमित्त लाग्न सक्दैन। सायद यसको मूल नाम पुछुवा यानि कि नाम प्रछक होला। चितवनमा चिनवनिया थर भएका थारू रहेका छन्। यिनीहरू रामनगर र बेतियाका आसपासमा पनि रहेका छन्। बुटोलमा कठेरिया थारू रहेका छन्। सायद काठको नाम गर्ने वा काठको कामहरू गर्ने हुनाले कठेरिया कहेका वा कहलिएका होलान्। त्यहाँ दङ्गोरिया थर भएका थारूहरू पनि छन्, जो आफ्नो मूल घर दाङ बताउँछन्। कठेरिया भन्दा दङ्गोरियाहरू कृपिकर्ममा सिपालु हुन्छन्। यिनीहरू बर्दिया, बाँके, कर्णालीका जिल्लाहरूमा पनि आबाद छन्। अब कुरा गरौँ कैलालीभन्दा पश्चिमतिर। कैलालीभन्दा पश्चिमपट्टि कञ्चनपुर नामक सीमान्तको जुन प्रान्त छ, त्यहाँ राणा थर भएका थारू छन्। सप्तरी, महोत्तरीमा र अन्यत्र तराईमा पनि अरू अनेक थरी थारूका साना साना बस्ती छन्। ती सबैको चर्चा यहाँ गरेर साध्य त छैन, तैपनि कुमाउका तराईमा रहेका वा रहने बोक्सा थारूलाई भुल्न सकिएन, किनभने यसै जातका जनानाका नामबाट बोक्सी शब्द आएर हामीलाई आजसम्म तर्साइराखेको छ। थारूहरू आफ्ना बस्तीमा रहेका ब्राह्मण, राजपूत, कुर्मी आदि आर्य नस्लका जनतालाई बाजी भन्छन्। प्राकृत भाषाको बज्जी शब्द विकास भएर बाजी शब्द बनेको स्पष्ट छ। ईस्वी सम्वतभन्दा पहिलेका 6 शताब्दीमा उत्तर बिहारमा बज्जी र मल्ल दुई गणराज्य उन्नत अवस्थामा रहेको प्रमाण बौद्ध साहित्यमा पाइन्छ। मगधका राजाहरूको आक्रमणबाट बस्नलाई यी दुई गणराज्य मिलेर अन्तिम समयमा एउटै बनेको देखिन्छ। त्यसो भए गण्डकीदेखि पूर्वपट्टि बज्जी र पश्चिमपट्टि मल्ल रहेको यो कुराले निश्चित छ अथवा सुनिश्चित छ। यी दुई गणराज्यका क्षेत्रमा अचेल मैथिली र भोजपुरी भाषाका अनेक बोली बोलिन्छन्। थारू र बाजीमा बोलीको भेद छैन, तापनि अलग अलग रहनाको कारण जातिको भेद देखिन्छ। बज्जीहरू नवागत आर्य हुनाले गोरा र जग्ला हुन्थे। किराँतहरू जुगान जुगदेखि गर्मीमा रहेका हुनाले साबला र होचा थिए। यसै वर्णभेदले रक्त मिश्रण रोकिँदा बज्जीहरूले थारूहरूलाई अलग राखेको देखिन्छ, अनि बज्जीहरूले गणराज्य टुटेको 24 शताब्दी बितिसक्यो तापनि थारूहरूले व्यवहार गर्न नछोडेको बाजी शब्दले उक्त या त्यो जातिको महत्त्व बुझाउँछ। बाजीहरू नवागत हुनाले उनीहरूले प्राचीन बासिन्दालाई स्थलीय अर्थात् रैथाने देखेर थारू नाम दिएको अनुमान हुन्छ। रैथानेको अर्थमा ठालु र थरी शब्द नेपाली भाषामा अलिकति अर्थ फरक भएर व्यवहार हुन्छ। थर शब्दको मतलब पनि स्थलसँग देखिन्छ, तर केवल थारू शब्द मात्र जातिका अर्थमा व्यवहार भएको हो वा भएको छ। सप्तरीदेखि बुटवलका आधासम्मको भूभाग बज्जी र मल्ल गणराज्यको क्षेत्र हो। त्यहाँका थारूहरूले
आफू बाहेकका ब्राह्मण आदिलाई बाजी भन्नु स्वाभाविक छ। तर बुटवलका आधादेखि पश्चिमपट्टि बज्जी मल्लका जम्मा नाममा कोलस राज्य थियो। तर आजकल त्यहाँ पनि थारूहरू छिमेकका ब्राह्मण आदिलाई बाजी भन्छन्। अब यसले एउटा प्रश्न जन्माउँछ कि थारूहरू पूर्वपट्टिबाट हट्दै पश्चिमतिर गएर बाजी शब्दमा लागेका हुन् त? होइन, बज्जीका जमानामा पनि सप्तरी महोत्तरी मिथिलाभित्र पर्दथ्यो। यो पनि बज्जी गणराज्यभित्रै थियो। अचेल त्यहाँका थारू बाजी दुवै थरी मैथिली बोली व्यवहार गर्छन्। यो चाल रौतहटको आधासम्म आइपुग्दछ। त्यहाँदेखि पश्चिमपट्टि ओडिया नदीसम्म थारू बाजी दुवैमा समान रूपले भोजपुरी बोली व्यवहार हुन्छ। त्यहाँदेखि पश्चिमपट्टि चितवनिया थारूका बस्तीका नगिज बाजीहरूको बोली भोजपुरी नै छ। तर थारूहरूका बोलीमा मगही बोलीको लक्षण ज्यादा पाइन्छ। गङ्गा पारका पटनाको बोलीले त्यहाँका थारूहरूका बोलीमा असर गर्नु आश्चर्यजनक कुरो छ वा कुरो हो। बुटवलका थारू बाजी दुवै थरीमा भोजपुरी र अवधी बोलीहरू छ्यासमिस भएर रहेका छन्। त्यहाँदेखि पश्चिमपट्टि कोसलका जुन क्षेत्रमा अवधी बोली चलिरहेको छ, यदि पूर्वपट्टिका थारूहरूको पश्चिमतिर बसाई सर्दै गएका भए आफ्नो बोली साथै लिएर जान्थे। यसकारणले बज्जी मल्ल र कोसल राज्यका जमानामा जो जो थारू जहाँ जहाँ रहेका थिए आजसम्म प्राय उही उही छन्। दक्षिणपट्टिबाट बाजीहरूले ठेल्दा चुरे वा शिवालका डाँडालाई पनि नाघेर भावरमा पनि बस्ती बसाएका छन् वा बस्ती बसेका छन्। अब कुरा गरौँ डोटी। डोटीका तराईमा रहेका थारूहरूको थर राणा भएको र मेवाड, जो कि भारतको मेवाडका राजाहरूको राणा कहिने हुनाले राणा थरहरूले र साथसाथै अरू थारूहरूले पनि आफूलाई उदयपुरका राजवंशसँग सम्बन्ध देखाउन लागेका छन्। राणा र राणा एउटै राजन शब्द विकास भएर बनेका हुन्। राणा शब्द आफ्नो मूल अर्थमा व्यवहार भएको छ। जस्तै मौरिकको रानु लगभग यस्तै अर्थमा ती थारू र एक थरीका मगरहरूको पदवी राणा भएको देखिन्छ। तर मगर राणाहरूले भने उदयपुरका राजवंशसँग सम्बन्ध जोड्ने मिथ्या प्रत्न वा प्रयास पनि गरेका छैनन्। राजपुतानामा मेवाडका केवल एकजना महाराजा राणा कहलिन्छन्। उनका भाइ मैयाद राणा कहिन सक्दैनन्। यस अवस्थामा राणा थरहरूले राजपुतानाका राजवंशसँग सम्बन्ध जोड्ने चेष्टा गर्नु व्यर्थ छ। राजपुताना र सिन्धका बीचमा बडो मरुस्थल रहेको छ। भारतवर्षका मानचित्रमा यस मरुभूमिको नाम थार लेखिन्छ र थार पढिन्छ। यो सिन्धी भाषाको शब्द हो। त्यो भाषामा थर बोलिन्छ। तर त्यस मरुभूमिलाई राजपुतानामा ढाँट भन्ने चलन छ। यो नबुझेर थरबाट बसाई आएका राजपूत हुनाले थारू कहिएका हुन् भन्ने तर्कना पनि हुन लागेको छ। त्यो मैदान हजारौँ वर्षदेखि मरुभूमि रहिरहेको हुनाले त्यहाँ आबादी रहनु नै असम्भव छ। यदि सम्भव नै माने तापनि राजपुतानापट्टिबाट आएका भए थारू नकहिएर ढाट कहिन्थे। वास्तवमा यी थारू जाति पहाडभित्र रहेका किरात बोली बोल्ने मङ्गोलकहरूबाट आर्य भाषा ग्रहण गरी अलग जाति बनेको देखिन्छ। मङ्गोलक भए तापनि मङ्गोलियाबाट सरासर हिमालयका भन्ज्याङहरू काटेर आउनु एकदम असम्भव छ। किनभने छैटौँ शताब्दीका अन्त्यमा मात्र हिमालयका घाटी खुलेका थिए। हिमालयका पूर्व छेउको ब्रह्मपुत्रका किनाराको घाटी अति प्राचीन युगदेखि खुलिरहेको र त्यहाँबाट आएका मङ्गोलक जातिका शाखाहरू केही आसपासमा र केही पूर्व बङ्गालमा पुगी त्यहाँका बासिन्दासँग मिसिएको लक्षण मनुष्य मिति जुन एन्थ्रोपोमेरिटीका कसोटीबाट स्पष्ट रूपमा देखिन्छ। ब्रह्मपुत्रका घाटीबाट जुन आखेटक अवस्थामा निस्केका केही मङ्गोलकहरू
एमालेका दक्षिणपट्टि काखै काख पल्ला छेउसम्म पुगेर पुराना बासिन्दामा मिसिनु सम्भव छ। तर हिमालयदेखि उत्तरपट्टिका सबै भाषा जुन असार्वनिमिक भएका र केही किराँत बोली आजसम्म सर्वनामिक रहेका हुनाले ब्रह्मपुत्रपट्टिबाट आएका मङ्गोलहरूको हिमालयका किराँत उपर विशेष असर परेको देखिँदैन। यिनीहरूका रङ्गरूपमा जो मङ्गोलक लक्षण पाइन्छ त्यो पहाडी जमिनका प्रभावले बनेको अनुमान गर्न सकिन्छ। यसकारणले यिनीहरूको मूल घरको खोजी गर्दा हिमालयभन्दा बाहिर जान सकिँदैन। हो, विज्ञानको विशेष उन्नति भई वा यिनका रङ्गरूप आदिको विशेष तवरले जाँच भएमा हिमालयदेखि बाहिरपट्टि पनि यिनको मूल घर देखा पर्न असम्भव छ। त्यसकारणले गर्दाखेरि हामी यस भिडियो मार्फत यो कुराको विश्लेषण वा यो कुराको जुन कुराकानीको अनुमान गर्न सक्छौँ कि थारूहरूको मूल घर यही हिमालयको वरिपरिको क्षेत्र हो, कुनै बाहिरबाट आएको होइन। तर विभिन्न सर्वेक्षण वा विभिन्न समयमा आर्टिकलहरू प्रकाशनमा आउँछन् र विभिन्न लेखकहरूले आफ्नो कलम चलाइसकेपछि हामी त्यसमा जुन विश्लेषण गर्न पुग्छौँ त्यसले उनीहरूको सारांश वा उनीहरूको साभारमा त्यो कुरा हामीले गर्न सक्छौँ। तर आफ्नो तर्कअनुसार यदि कुनै कुरा गर्ने हो भने यिनीहरूको बाहिरबाट पलायन भएर नेपालमा वा हिमालयको क्षेत्रको वरिपरि आएको होइन भन्ने लाग्छ। आजको यस भिडियोलाई तयार पार्दा बाबुराम आचार्यको स्तम्भबाट साभार गरेका छौँ। खासमा स्वर्गीय ऐतिहासिक शिरोमणि बाबुराम आचार्यको प्रस्तुत लेख जुन सर्वप्रथम 2010 सालमा नेपाल सांस्कृतिक परिषद पत्रिका वर्ष 2 र अङ्क 2 छापियो। तर करिब 20 वर्ष अघि निकै सीमित सङ्ख्यामा मात्र सो पत्रिका प्रकाशित भएकोले यस लेखले बुद्धिजीवी वर्गमा व्यापक तवरले प्रवेश गर्न पाएन। आजको नेपालमा आफ्नो इतिहास संस्कृति र कलाप्रतिको अध्ययनमा पुनः गहिरो अभिरुचि पैदा भएको छ र अनुसन्धानकर्ताको पुनः नयाँ उत्साही पिँढी तयार भएको छ। त्यसको पृष्ठभूमिमा यो महत्त्वपूर्ण भिडियो एकपटक फेरि हामी यो लेखबाट साभार गर्दैछौँ। युक्तिसङ्गत तथा न्यायसङ्गत देखिएकाले प्राचीन नेपाल मार्फत पेश गर्दै आएको यो लेखबाट हामीले भिडियो तयार पारेका छौँ। यसै अवसरमा नेपाल सांस्कृतिक परिषदप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्नु आफ्नो कर्तव्य सम्झिन्छौँ। धन्यवाद।